समारोहका सभाध्यक्ष, भक्तपुर नगरपालिकाका मेयर आदरणीय सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक रोहितज्यू, विशिष्ट अतिथि सङ्घीय सांसद प्रेम सुवालज्यू, मञ्चमा आसीन अत्यन्त आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण सभासद एवं विशिष्ट व्यक्तित्वहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। भक्तपुर नगरपालिकाको 14औं नगरसभा सफलताको शुभकामना व्यक्त गर्दछु। भक्तपुर नगरपालिकाको काम र सेवाबारे चारैतिर चर्चा चलिरहेकै छ। धेरैले आशा र भरोसाका साथ यतैतिर हेरिरहेका छन्। शिक्षा, स्वास्थ्य, संस्कृति, सम्पदा तथा विकासमा मार्गदर्शनको अनुभूति गरिरहेका छन्। आजको सफलता र उपलब्धिका लागि नेपाल मजदुर किसान पार्टीका अग्रज पुस्ताको योगदानप्रति हामी आभारी छौँ। प्रजातन्त्र पुनर्स्थापना पछिको एउटा पुस्ताले नेमकिपाको सेवा अनुभव गरिसकेको छ। उपलब्धिको लेखाजोखासँगै विगतको आत्मसमीक्षा गर्दै आउँदो पुस्ताको सेवाका निमित्त तयारी थालोस्। आजभन्दा 33 वर्ष अघि लिइएका जनसेवाका निर्णय र पहलहरूले आजको पुस्ता लाभान्वित भइरहेका छन्। यो नगरसभाले सकेसम्म अबको 33 वर्षलाई सोचेर नीति तथा कार्यक्रम तय गरोस्, विकासको नयाँ मोडल स्थापित गरोस् र अघि प्रस्तुत नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनको शुभकामना व्यक्त गर्दछु। देशमा यति बेला बजेट अधिवेशनहरू चलिरहेको छ। जेठ 15 गते सङ्घमा, असार 1 गते प्रदेशमा बजेट पेश गरिए, असार 10 भित्र स्थानीय तहको बजेटहरू प्रस्तुत गरिँदैछन् र पछिल्लो 33 वर्षमा के जनताको जीवनमा परिवर्तन ल्याउने बजेटहरू ल्याइए। बजेट एउटा निश्चित अर्थ राजनीतिक सिद्धान्तको आधारशिलामा तयार गरिनुपर्छ। हामीले अनुभव गर्यौँ, बजेट आजसम्म सरकारमा गएका शासकहरूले नीतिगत भ्रष्टाचार गर्ने माध्यम बनाए। अर्को चुनावको तयारीका लागि दलीय स्वार्थमा बजेट बनाए। देशको विकास, जनताको सुखभन्दा निकै पर व्यक्तिगत स्वार्थमा बजेट बने। बजेट कार्यान्वयनमा नेतृत्वविहीनता, बदमाशी, भ्रष्टाचार र जवाफदेहिता नहुनु पुरानै रोग हो। यही कारण आज देश गम्भीर आर्थिक सङ्कट उन्मुख छ। उत्पादन अर्थतन्त्रको मेरुदण्ड हो। बजेटले उत्पादनको वातावरण तयार गर्नुपर्दछ, पूर्वाधार निर्माण गर्नुपर्दछ। देशमा उत्पादन छैन भन्दा यति बेला फरक पर्दैन। नेपालका लागि कृषि प्रमुख स्रोत हो, तर जब जब किसानको खेतमा धानको फसल लाग्छ, धानको मूल्य घट्छ। जब जब नेपाल पोल्ट्रीमा आत्मनिर्भर बन्दैछ भन्ने खबर आउँछ, तब बर्ड फ्लू आउँछ, अन्डा बाटामा फालिन्छ। नेपाली तरकारीको मूल्य घटेर किसान बाटैमा तरकारी फाल्न बाध्य हुन्छन्। बजेट बन्दै गर्दा गोलबेडाको भाउ 2 रुपैयाँ पुगेर कालीमाटीमै गोलबेडा फालिन्छ। भएको उत्पादनबाट किसानले मूल्य पाउँदैनन्। बजेटबाट उत्पादित वस्तुको मूल्य निर्धारण जस्तो सामान्य निर्णय समेत किन गर्न सक्दैन? बजारमा बिचौलियाको बिगबिगी गम्भीर समस्या बनेको छ। यस्तो समयमा समाधानका सैद्धान्तिक आधार बजेटले दिएको हुनुपर्छ, तर छैन। नेपाल वस्तुमा मात्र आत्मनिर्भर बन्न नसकेको होइन, बजेट निर्माणमा समेत आत्मनिर्भर छैन। वैदेशिक ऋण र लगानीको अपेक्षा बिना बजेट बन्नै सक्दैन। हरेक वर्ष घाटा बजेट पेश हुन्छ। यो पटक त चालु खर्चका लागि पनि ऋणले पूर्ति गर्नुपर्ने अवस्था छ। 3 खर्बको फिस्कल डेफिसिट छ। व्यापार घाटाको त लेखाजोखा नै छैन। राज्यसँग वैदेशिक मुद्रा सञ्चित निकै न्यून छ। देशको अर्थतन्त्रको 3 खम्बा मानिएको सरकारी क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र तीनवटै इकोनोमिक क्राइसिस सामना गर्दैछन्। सरकारी क्षेत्र आय ह्रासको अवस्थामा छ। प्रदेशमा यति बेला 20% सानो बजेट आएको छ र घाटाको अवस्थामा छ। ससाना निजी क्षेत्रहरू, राष्ट्रिय पुँजीहरू सरकारको गलत कर नीतिका कारण धाराशायी अवस्थामा छन् भने सहकारीहरू विस्फोट या टाटपल्टाइको अवस्थामा छन्।
सिभिल शिवशिखर लगायतका सहकारीले बचतकर्ताको बजेट हिनामिना गरी फरार भएसँगै बचतकर्ताहरू सडकमा ओर्लिएका खबरहरू निरन्तर आइरहेका छन्। अर्थतन्त्रको आधार मानिने तीनैवटा क्षेत्र सङ्कटग्रस्त रहेको अवस्थामा पनि सरकारहरूले बजेट मार्फत नीतिगत पहल गरेको देखिन्न। उल्टै अर्थतन्त्रलाई पूर्णतः भारत निर्भर बनाउने कुकर्म रोकिएको छैन। प्राकृतिक स्रोत दोहनसँगै नेपाली बजार कब्जालाई स्वीकार्नु नेपाली अर्थतन्त्रको दुर्भाग्य हो। यो पटक त जलविद्युतको नाममा जलसम्पदा र आयोजनामा भारतीय एकाधिकारको सम्झौतामा हस्ताक्षर समेत गरिएको देखियो। शासकहरू भ्रमपूर्ण प्रचार गर्दैछन्, विद्युत बेचेर देश धनी बन्ने गलत प्रचार गर्दैछन्। ग्यास, पेट्रोलियम र ऊर्जाको साधन आयात रोक्नेतिर ध्यान छैन। आजको अवस्थामा नेपाल विद्युत प्राधिकरण नै भन्दैछ यो वर्ष जेनतेन धान्ला, अर्को वर्षदेखि बिजुली आपूर्ति गाह्रो हुनेछ। विद्युतको माग नेपालमै बढ्दो छ, लोड धान्ने पूर्वाधार छैन र पूर्वाधार निर्माणमा देश भारत निर्भर बन्दैछ। राजनीतिक दस्तावेज मानिने बजेटबाटै पुस्तौं पुस्तालाई परनिर्भरताको खाडलमा ढकेलिने कुकर्महरू भइरहेको हामी देख्दैछौँ र 32-33 वर्षको बजेट नेपालको पुँजीवादी अर्थनीति या नवउदारवादी अर्थनीतिको असफलता बाहेक केही बन्न नसकेको तथ्य तितो यथार्थ हो। देश सङ्घीय व्यवस्थामा गएपछि तीनैवटा तहमा 6वटा बजेट पेश भए। बजेट निर्माण व्यवस्था या बन्दोबस्तको व्यावहारिक कार्यान्वयन गर्ने माध्यम पनि हो, तर सङ्घीयताको मर्म विपरीत बजेट निर्माणमा पनि केन्द्रीयकरण छ। खुद्रा मसिना योजनामा पनि प्रदेश र स्थानीय सरकारलाई बेवास्ता गर्दै सङ्घले नै जिम्मेवारी लिन खोज्नु सरल भाषामा सङ्घीयता विपरीत छ। राजस्व सङ्कलन र वितरण दुवै पक्षमा स्वायत्तता र विकेन्द्रीकरण बिना सङ्घीयता बाँच्न मुस्किल हुन्छ। प्रदेशहरूसँग भिजन पटक्कै छैन, केन्द्रकै सिएको गर्छ। केन्द्रले पठाएको पैसाको आधारमा बजेट बनाइन्छ। आयको स्रोत पहिचान उत्पादनमा भन्दा केन्द्रको बजेट स्थानीय तहमा हस्तान्तरण गर्नुलाई सफलता मान्दैछन्। यही कारणले पनि सङ्घीयता असफल बन्दैछ र केन्द्रले निकासी गरेको 60% बजेट प्रदेशको चालु खर्चमा नै खर्च भइरहेको देखिन्छ र प्रदेशको आम्दानी यति बेला छँदै छैन भन्दा पनि फरक पर्दैन र खर्च बढी हुनु राज्यका लागि सेतो हात्ती समान भएको छ। प्रदेश देशका निमित्त सेतो हात्ती बनिरहेको चर्चा छ र साथै आजको परिस्थितिले कमरेड रोहितले भन्नुभए चाहिँ सङ्घीयता देशको दुरावस्थाको ओखती होइन, यो समाजवाद होइन, यसले समस्या हल गर्न सक्दैन भन्ने उति बेलाको दूरदृष्टिलाई स्मरण गराउँछ। देशको यस्तो परिदृश्यमा हामीसँग आत्मनिर्भर बन्ने र आयका स्रोतहरू पहिचान गर्नु बाहेकको विकल्प छैन। स्थानीय तहमै स्रोत उत्पादन प्रवर्धन र सिपको उपयोगका उपायहरू पहिचान र युवा परिचालनका कार्यक्रमहरू जरुरी छ। उत्पादन र आय आर्जनका माइक्रो इकोनोमिक स्कोपहरूबारे सोच्न आवश्यक छ। आजभन्दा 30 वर्ष अघि व्यवस्थासँग लडेर वैदेशिक पर्यटकसँग $1 लिने निर्णयले आजको यो पुस्ता लाभान्वित छ। त्यो पहलले भक्तपुरको सूक्ष्म अर्थतन्त्रमा ठूलो योगदान पुर्यायो। आज त्यो हाम्रो आत्मनिर्भरताको एउटा आधार बनिरहेको छ। अबको 30 वर्षपछिको पुस्तालाई सेवा गर्ने योजना र अगुवाई आजको आवश्यकता हो। भक्तपुर नगरपालिकाले गरेका कला संस्कृति सम्पदाहरूको निर्माण पुनर्निर्माणले पर्यटनको क्षेत्रमा सकारात्मक प्रभाव पारेको छ। आन्तरिक पर्यटकहरू समेतको केन्द्र बन्दैछ भक्तपुर। पर्यटनलाई उद्योगका रूपमा विकास गर्न घरेलु र हस्तकला ग्रामहरूको सञ्चालनमा जोड दिनु समयको माग पनि हो र अन्यथा पर्यटकहरूबाट केही निश्चित धनाढ्यहरू मात्रै लाभान्वित हुनेछन्। रैथाने उत्पादन र युवाहरूको परिचालनलाई एउटा लय दिन सके उचित हुन्छ। अघि पनि कुरा उठ्यो, जुजुधौ, पुष्टकारी, गुडपाक, नेवारी खाजा, ताइचिन चुरा, हाकुपटासी, भातगाउँले टोपी लगायतका वस्तुहरूमा क्वालिटी ब्रान्डिङतिर जान ढिलो भएको चर्चा छ। शिल्पकला, हस्तकलाका ससाना मौलिक सोभेनियरहरू उत्पादनले भक्तपुरलाई अझ फैलन मद्दत गर्नेछ।
देशभरि सहकारी बदनाम र विस्फोटको स्थितिमा हुँदा भक्तपुर अलिकति शान्त देखिन्छ। यद्यपि विकृतिबाट जोगिने उपायहरू फेरि पनि जरुरी छ। परोक्ष रूपले सहकारीभित्र भइरहेको हिनामिना दुरुपयोग सतहमा आउन धेरै बेर लाग्दैन। यहाँका सहकारीहरू पनि उत्पादनमुखी र सेवामुखी बन्न नसकेको कुरा उत्तिकै सही हो। यस्तो आर्थिक सङ्कटमा कुनै होटलमा प्रति व्यक्ति 8-9 हजार खर्चेर वार्षिक समीक्षा गर्ने सहकारीहरू पनि छन्। सहकारीको आम्दानी या जगेडा जनताकै पैसा हो। मितव्ययिता मात्र अपनाइए ठुलो पुँजी निर्माण हुन सक्दछ सहकारी भित्रबाट। स्थानीय सरकारको एउटा बलियो आधार सहकारी हुन सक्दछ। सक्षम सहकारीहरूलाई उत्पादन प्रवर्धन र सेवा क्षेत्रमा लगाउन सके श्रेयस्कर हुन्छ। सहकारीको नियमन गरी अभिभावकत्व जरुरी छ। भक्तपुर नगरपालिकाले महिला श्रम शक्ति विकासमा गरिरहेको कार्य प्रशंसनीय छ। शिक्षा र सिपमूलक तालिमसँगै महिला स्वास्थ्यका लागि गरिरहेका प्रयासहरू सराहनीय छन्। खोप अस्पतालमा प्रसुति सेवा सुरु भएको छ। सामान्यदेखि मेजर अपरेसनहरू सुरु गरिएका छन्। यो अत्यन्तै खुसीको कुरा हो। भक्तपुरमा मातृ शिशु स्वास्थ्यको क्षेत्रमा यो एउटा राम्रो पाइला हो। यसका निमित्त स्थानीय सरकार, जनप्रतिनिधि र अस्पताल परिवारप्रति दिदीबहिनीहरू आभारी छन्। स्त्री रोग उपचारका नयाँ सेवा सुविधासँगै अस्पताल आधुनिक उपकरणले सुसज्जित गर्नुपर्ने आवश्यकता छ। एउटी आमासँग प्रत्यक्ष जोडिने अर्को सेवा बालरोग सम्बन्धी राम्रो तथा स्तरीय सेवा र परामर्श हो। त्यसले बालबालिकाको उचित विकासमा मद्दत पुर्याउनेछ। आजभन्दा 25 वर्ष अगाडि शिशु स्याहार केन्द्रहरूको स्थापना एक किसिमको रूपान्तरण थियो भक्तपुरका लागि। काम गरी खाने महिलाहरूका निम्ति बालबालिकाको उचित हुर्काइको निम्ति राम्रो सुरुवात थियो। आज सिंहावलोकन तथा समीक्षासँगै स्तरोन्नतिको अपेक्षा सबैले राखेका छन्। भक्तपुर ज्ञान विज्ञानको केन्द्र र समाजको बुद्धिजीवीकरण गर्ने अगुवा बनिरहँदा, खुब विश्वविद्यालय स्थापनाको तयारी भइरहँदा तल्लो तहको प्रारम्भिक तहको शिक्षा या हुर्काइतिर पनि उत्तिकै ध्यान पुग्न जरुरी महसुस हुन्छ। साथै विद्यालय कलेजहरूमा छात्रा हेल्थ अवेरनेस कार्यक्रमहरू जरुरी छ। किशोरावस्थाका छात्राहरूलाई दिएको स्वास्थ्य परामर्शले तिनको जीवन सहज बनाउने र एउटा जानकारीले ज्यान जोगिनेछ। स्तन क्यान्सर, सर्भाइकल क्यान्सर जस्ता घातक रोगबाट जोगिन सक्ने हुन्छ। र अहिले 9 देखि 15 र 15 देखि 45 वर्षका छोरी या महिलाका लागि पाठेघरको मुखको क्यान्सरसँग लड्ने HPV भ्याक्सिन आयो भन्ने चर्चा छ। क्लिनिकहरू र प्राइभेट हस्पिटलबाट यो सेवा दिइँदैछ। HPV भ्याक्सिनको यथार्थ के हो त्यो बारे पनि छलफल आवश्यक छ। अन्तमा फेरि एकचोटि नगरसभा आफ्नो उद्देश्यमा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।